हेलो एभ्री वान मेरो नाम प्रवीण पौडेल र आज हामी इन्ट्रान्स प्रिपरेसनको डे टूमा छौँ र आज हामीले इन्ट्रान्स क्वेसन अफ तिलोतमा क्याम्पस टु थाउजन्ड सेभेन्टी सिक्सको क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ र अब ढिला नगरी हामी क्वेसनतर्फ लागौँ र हाम्रो पहिलो क्वेसन छ वाट इज द एभरेज अफ टूको पावर टेन एन्ड टुको पावर ट्वेन्टी भनेर सोधिरहेको छ है त ल हामीसँग चारवटा अप्सनहरू छ हामीले करेक्ट अप्सन चाहिँ चुज गर्नुपर्ने हुन्छ र हामीलाई अहिले एभरेज भनेर भनेको कुरा बुझ्नु पऱ्यो एभरेज भनेको के हो त मिन पनि हो है त यदि मसँग ए एन्ड बी दिइरहेको छ र यसको एभरेज निकाल भन्यो भने के हुन्छ त ए प्लस बी डिभाइड बाई टू हुन्छ त्यसो भए अहिले ए र एरएबीको ठाउँमा के के छ त टुको पावर टेन र टुको पावर ट्वेन्टी छ सो 20 अब हामीले एभरेज निकाल्नलाई के गर्न सकियो टुको पावर टेन प्लस टूको पावर ट्वेन्टी डिभाइड बाई टू गर्न सकियो है त ल अब टुको पावर टेन डिभाइड बाई टू प्लस टुको पावर ट्वेन्टी डिवाइड बाई टू अब हेर्नुहोस् त टुको पावरमा कति हुन्छ वान यहाँ पनि के हुन्छ वान त्यसो भए हामीलाई ल अफ इन्डिसेस थाहा छ त्यही भएर यसलाई माथि लिएर गएर माइनस वान गर्छु टुको पावर ट्वेन्टी यो पनि माइनस वान हुन्छ यो टुको पावर नाइन प्लस टुको पावर नाइन्टिन अब यो कुन अप्सनमा छ हेर्नुहोस् त अप्सन नम्बर बीमा छ सो अप्सन नम्बर बी हाम्रो करेक्ट हुन्छ अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ इफ the द एरिया अफ द स्क्वायर इज ट्वेन्टी 10x एक्स स्क्वायर माइनस टेन एक्स प्लस वान देन द पेरिमिटर इज भनेर सोधिरहेको छ है त हामीलाई एरिया के भन्छ र हामीले के निकाल्नु पर्ने छ त पेरिमिटर निकाल्नुपर्नेछ त्यसो भए पहिला स्क्वायरको प्रोपर्टिज हेरौँ है त स्क्वायर हेर्नुहोस् के हुन्छ सबै साइडहरू यलियलयल हुन्छ त्यसो भए यसको हामीले त पेरिमिटर पर्ने छ पेरिमिटरको के हुनु सबै साइडलाई जोड्ने हो पेरिमिटर भनेको त्यही कति भयो फोर एल भयो हामीलाई गिभन कुरा के छ त एरिया छ र यसको एरिया के हुन्छ एल स्क्वायर हुन्छ अब हामीलाई गिभनमा ए को भेल्यु ट्वेन्टी फाइभ एक्स स्क्वायर माइनस टेन एक्स प्लस वान भनेर दिइरहेको छ इक्वल टु एल स्क्वायर अब यो केमा छ त ए माइनस बीको होली स्क्वायरको फर्मुलामा छ सो फाइभ एक्सको होल स्क्वायर माइनस टु इन्टु फाइभ इन्टु सरी ट्वेन्टी फाइभ एक्स इन्टु वान प्लस वान स्क्वायर इक्वल टु एल स्क्वायर त्यसो भए हामीले के लेख्न पाइयो 5x एक्स माइनस वानको होल स्क्वायर इक्वल टू यल स्क्वायर भयो स्क्वायर स्क्वायरलाई क्यान्सल आउट गरिदिउँ को भेल्यु कति आयो त फाइभ एक्स माइनस वान भयो अब हामीलाई के थाहा छ त को भेल्यु थाहा छ र मैले पेरिमिटर निकाल्नुपर्ने छ त्यही भएर यो यलमा लिएर गएर मैले फाइभ एक्स माइनस वान अनि यो ट्वेन्टी एक्स माइनस फोर भयो र एक्स माइनस फोर हाम्रो कुन अप्सनमा छ त अप्सन नम्बर सीमा छ त्यही भएर अप्सन नम्बर सी चाहिँ करेक्ट हुन्छ अब नेक्स्ट क्वेशन छ इफ ए इक्वल टु वान माइनस टू जिरो थ्री देन ए इनभर्स इक्वल टु वार्ड भनेर सोधिरहेको छ हामीलाई ए इन्भर्स निकाल्न भनिरहेको छ ए इन्भर्स निकाल्ने फर्मुला के हुन्छ त ए इन्भर्स भनेको वान डिभाइड बाई डिटर्मिनेन्ट अफ ए इन्टु एट अफ ए हुन्छ है त र अब डिटर्मिनेन्ट निकाल्न के गरिन्छ सपोज मसँग ए भन्ने म्याट्रिक्स छ एबी सी र डी छ भन्यो भने यसको डिटर्मिनेन्ट निकाल्नलाई हामीले के गरिन्छ ए र डीलाई मल्टिप्लाई गरिन्छ अनि माइनस सी र बीलाई मल्टिप्लाई गरेर माइनस गरिन्छ है त एडीसँग त्यस्तै गरेर एडजोइन्ट भनेको के हुन्छ त एडजोइन्ट अफ ए भनेको अब हेर्नुस है त ए र डीलाई इन्टरचेन्ज गरिन्छ डीलाई यता पठाइन्छ यसलाई यता पठाइन्छ यो डी हुन्छ अनि यो ए अनि के गरिन्छ त अब साइन बीसँग माइनस साइन छ भने प्लसमा बनाइन्छ अहिले हामीसँग प्लस साइन छ त्यही भएर माइनस बी भयो यससँग पनि के छ त प्लस साइन छ यो के हुने भयो माइनस युन यसरी चाहिँ हामीले के गरिन्छ एट जोइन्ट अफ ए निकालिन्छ है त ल जस्ट के गर्नु पऱ्यो साइनलाई चेन्ज गर्नु गर्नुपऱ्यो माइनस छ भने प्लस गराइदिने प्लस छ भने माइनस गराइदिने ल अब हेर्नु त त्यसो भए हाम्रो ए इन्भर्स के हुनु पऱ्यो त ए इन्भर्स इक्वल टु वन अपन अब इसको डिटर्मिनेंट के होने पे दुईटा मल्टिप्लाई करो माइनस अब टू इंटू जीरो कति भो जीरो अभी एड अफ ए क जीरो लेखन एड जोइ अफ ए थ्री लाई रान इंटरचेन्ज करो रूस अगड़ी कैसे माइनस माइनस छोटे साइन लटापो र जीरो को अगड़ी मैं माइनस हीखे के फरक पड़ेन थ्री टू जीरो रान होने भो अब सब कर दू थ्री लाई थ्री डिवाइड कर वन भाई टू लाई थ्री डिवाइड करू बाई थ्री अ लाई जिरोलाई ले डिवाइड गर्दा जिरो अनि लाई वानलाई ले डिवाइड गर्दा कति भयो त वान बाई थ्री र यो हाम यो एन्सर हाम्रो कुन अप्सनमा छ त अप्सन नम्बर ए मा छ त्यही भएर अप्सन नम्बर ए करेक्ट हुनु पऱ्यो र हाम्रो नेक्स्ट क्वेशन छ इफ एन्थ टर्म अफ इफ एन्थ टर्म अफ एन एपी इज फोर एन प्लस वान देन कमन डिफरेंस इज भनेर सोधिरहेको छ हामीलाई कमन एपी एपीमा अर्थमेटिक प्रोग्रेसनमा निकाल्नलाई के गर्न सकिन्छ टी टू माइनस टी वान गर्न सकिन्छ अथवा डी भनेको टी थ्री माइनस टी टू यसरी हामीले सो गर्दै हामीले कमन डिफरेन्स निकाल्न सकिन्छ त्यही भएर अब हाम्रो यहाँ एनट्र हामीलाई गिभन कुरा के छ त एन्ट्रम दिइरहेको छ भनेको मतलब टी एन दिइरहेको छ फोर एन प्लस वान छ अब मलाई टी टू र टी वानको भेल्यु थाहा भयो भने मलाई कमन डिफरेन्स थाहा हुन्छ सो मैले के गर्छु एकचोटि एनको ठाउँमा वान राखिदिन्छु वान राख्यो भने वानले रिप्लेस गरिदिने यो कति भयो त फाइभ भयो त्यस्तै गरेर एनलाई टूले रिप्लेस गरिदिउँ टी टू आउँछ फोर इन्टु टू प्लस वान गर्दा नाइन हुन्छ तपाईँहरू कमन डिफरेन्स के भयो त नाइन माइनस टी टू माइनस टी वान भयो नाइन माइनस फाइभ गर्दाखेरि फोर भयो फोर हाम्रो कुन अप्सनमा छ त अप्सन नम्बर डीमा छ सो अप्सन नम्बर डी इज करेक्ट एन्सर हाम्रो नेक्स्ट क्वेसन छ इफ थ्री ए माइनस फाइभ बी डिभाइड बाई थ्री ए प्लस फाइभ बी इक्वल टू वान बाई फोर हुन्छ भने वाट इज द भेल्यु अफ एज टू बी भनेर सोधिरहेको छ है त एज टू बी भनेको के हो त ए बाई बीको भेल्यु निकाल है भनेर भन्न खोजेको हो र हामीले अब गिभन कन्डिसनबाट हामीले के निकालिन्छ एबाइबीको भेल्यु निकालिन्छ त्यो नै हाम्रो के हुन्छ त एज टू बी हुन्छ है त ल अब थ्री ए माइनस फाइभ बी छ यो फोर एलाई क्रस मल्टिप्लाई गरिदिउँ यहाँ फोर भयो इक्वल टु फेरि वानसँग थ्री ए प्लस फाइभ बीलाई क्रस मल्टिप्लाई गरिदिउँ वानले मल्टिप्लाई गर्न जरुरी छैन ल फोर थ्री चाहिँ कति हुन्छ त टुवेल्भ ए माइनस फोर फाइभ छ ट्वेन्टी बी इक्वल टु थ्री ए प्लस फाइभ बी ल अब थ्री एलाई यतापट्टि लिएर आइदिनुहोस् टु ए माइनस थ्री ए इक्वल टु ट्वेन्टी उता पठाइदियो भने के हुन्छ फाइभ बी प्लस ट्वेन्टी बी हुने भयो टुवेल्भ ए माइनस थ्री ए गर्दा कति भयो त नाइन ए इक्वल टु फाइभ गर्दा ट्वेन्टी फाइभ बी सो ए बीलाई यता डिभाइड गर्न लिएर आउनुहोस् ए बाई बी इक्वल टु ट्वेन्टी फाइभ नाइनलाई उता डिभाइड गर्न लिएर जाउँ सो ए इज टू को भेल्यु कति भयो त ट्वेन्टी फाइभ इज टू नाइन र हाम्रो ट्वेन्टी इज टू नाइन कुन अप्सनमा छ त अप्सन नम्बर सीमा छ सो आवर करेक्ट अप्सन इज सी र अब हाम्रो क्वेसन छ टिग्नोमेट्रीसँग रिलेटेड को पावर सिक्स ए प्लस को पावर सिक्स ए इज इक्वल टू भनेर सोधिरहेको छ है त अब हामीलाई यसलाई चाहिँ फर्मुलाको रूपमा पनि हामीले गर्न सकिन्छ जस्तै केही कुराहरू याद राख्नुहोस् टिपेर राख्न पनि सकिन्छ जस्तै साइनको पावर फोर ए प्लस कसको पावर फोर ए भन्ने छ भन्यो भने हामीलाई यसको भेल्यु सधैँ के हुन्छ त वान माइनस टू साइन स्क्वायर ए इन्टु कस स्क्वायर ए हुन्छ है त त्यस्तै गरेर साइनको पावर सिक्स ए प्लस कसको पावर सिक्स ए भनेर दिएको छ भन्यो भने यो के हुन्छ वान माइनस थ्री साइन स्क्वायर ए कस स्क्वायर ए पनि हुन्छ र यसलाई हामीले फर्मुलाको रूपमा घोग्यौँ भने सिधै हाम्रो अप्सन नम्बर एक हुन्छ त करेक्ट हुन्छ र सधैँ हामीलाई फर्मुला थाहा हुन्छ भन्ने पनि हुँदैन त्यही भएर हामीले कहिलेकाहीँ अब छिटो गर्नलाई हामीले फर्मुलाको युज गर्न सकिन्छ र यदि हामीलाई फर्मुला याद छैन भन्यो भने हामीले के गर्न सकिन्छ सल्भ गरेर पनि निकाल्न सकिन्छ है त किनभने हामीले टिकलाउने हो हामीसँग धेरै टाइम हुँदैन सो हामीले फर्मुलाको युज गर्न सकिन्छ यदि हजुरलाई फर्मुला थाहा था छैन भने हामीले कसरी सल्भ गर्न सकिन्छ भनेर हेरौँ साइनको पावर सिक्स ए भनेको यसलाई मैले साइनको स्क्वायर ए क्युब प्लस कस स्क्वायर ए को क्यूब भनेर लेख्न पाउँछु अब यसो हेर्ने भने के हुन्छ त यो एक्युब प्लस को फर्मुलामा जस्तो जान्छ जहाँ चाहिँ ए भनेको के छ साइन स्क्वायर ए छ र बी भनेको के छ त कस स्क्वायर ए छ अब हेरौँ त एक क्युब प्लस को फर्मुला के हुन्छ त इक्वल टु ए प्लस को होल क्यूब माइनस थ्री एबी ए प्लस बी पनि हुन्छ है त ल त्यसो भए त्यो फर्मुलामा लिएर जाउँ फर्मुलामा लिएर गयो भने साइन स्क्वायर ए प्लस बी बीको ठाउँमा कस स्क्वायर ए छ यसको क्युब माइनस थ्री ए को ठाउँमा साइन स्क्वायर ए बीको ठाउँमा के छ त कस स्क्वायर ए छ र ए को ठाउँमा फेरि साइन स्क्वायर ए प्लस कस स्क्वायर ए बी बीको ठाउँमा कस स्क्वायर ए छ अब वान प्लस कस स्क्वायर ए को भेल्यु कति हुन्छ वान वानको क्युब भनेको वान नै भयो माइनस थ्री साइन स्क्वायर ए इन्टु कस स्क्वायर ए फेरि साइन स्क्वायर ए प्लस कस स्क्वायर ए भनेको कति भयो त वान भयो त्यही भएर हाम्रो वान माइनस थ्री साइन स्क्वायर इन्टु कस स्क्वायर रा, के हुन्छ त करेक्ट एन्सर हुन्छ र यो अप्सन नम्बर एमा छ यसरी पनि गर्न सकिन्छ नेक्स्ट क्वेसन छ इफ एक्स बार इक्वल टु फिफ्टी एन्ड समेसन एक्सएफ समेसन एफएक्स इक्वल टु थाउजन्ड देन नम्बर अफ टर्म्स इज भनेर भनिरहेको छ है त ल त्यसो भए हामीसँग के थाहा छ भने को फर्मुला के हो त समेशन यफ अफ यक्स अप्पन हमें पर्ने तो के एन सो इस मैं यतापटी लेकर आए एन इवल टू समेसन यिवाइड बाई एक्सपायर हो सो समेसन एफ एक्स को भेलू हमीसेंड डिभाड बाई एक्सपायर को वेल्यू कटी फाइव ले कैंसिल आउट करें फाइव कती हंड्रेड होता तो ट्वेंटी हो ट्वेंटी आए हमारे एंसर ट्वेंटी को नंबर डी में सो माई करेक्ट अप्सन इज टे हम नेक्स्ट क्वेश्चन छ अ डाइस इज रोल्ड वान्स देन द प्रोभाबिलिटी द्याट द्याट द आउटकम इज आइदर र प्राइम नम्बर अर अड नम्बर भनेर सोधिरहेको छ है त जस्तै मैले डाइसलाई रोल गरेँ भने मसँग पर्ने सेम्पल स्पेसहरू के के निस्किन सक्छ हेर त हाम्रो सेम्पल स्पेस भनेको वान टू थ्री फोर फाइभ एन्ड सिक्स निस्किन सक्छ जस्तै हामीलाई यहाँ के भनिरहेको छ आइदर र प्राइम नम्बर अर अड नम्बर भनेर सोधिरहेको छ यसमा प्राइम नम्बरहरू के के छ हेर त हामीसँग प्राइम नम्बर एउटा टू छ एउटा थ्री छ अनि अर्को फाइभ छ त्यस्तै गरेर अड नम्बरहरू हाम्रो के के छ वान थ्री एन्ड फाइभ छ है त हामीलाई आइदर अ प्राइम नम्बर निकाल्नु भनेको के निकाल्नु भनेको प्रोबिलिटी अफ प्राइम युनियन अड भनेर निकाल्नु भनेको है त प्राइम र अडको युनियन निकाल्नु पर्ने छ त्यसो भए हाम्रो फर्मुला के हुन पऱ्यो प्रोबिलिटी अफ प्राइम प्लस प्रोएबिलिटी अफ अड माइनस प्रोबेबिलिटी अफ प्राइम इंटरसेक्शन अर ल हाम्रो फर्मुला यो हुनु आइदर अर भनेको बेलामा त युनियन पर्ने हुन्छ ल हामीसँग प्रोबेबिलिटी अफ प्राइम नम्बर प्राइम नम्बर कति कतिवटा छ गर्नुस् त एउटा दुईटा तीनटा छ थ्री डिवाइड बाई प्रोबेबिलिटी निकाल्नलाई के गरिन्छ जहिले पनि फेभरेबल केसेसलाई टोटल सेम्पल स्पेसले डिभाइड गरिन्छ टोटल सेम्पल स्पेस वान टू थ्री फोर फाइभ एन्ड सिक्स छ त्यही भएर सिक्सले डिभाइड गर्छु फेरि प्लस अर नम्बर पनि कतिवटा छ त एउटा दुइटा तिनवटा छ थ्री डिभाइड बाई सिक्स माइनस अब यी दुइटाको बिचमा इन्टरसेक्सन निकाल्नुपर्ने छ इन्टरसेक्सन के छ त थ्री र फाइभ छ भन्यो भने थ्री र फाइभ छ थ्री र फाइभ भनेको वान टू छ टू डिभाइड बाई सिक्स ल अब यसलाई सल्भ गर्यो यो वान बाई टू यो पनि कति भयो त वान बाई टू माइनस वान डिभाइड बाई थ्री वान प्लस वान बाई टू प्लस वान बाई टू भनेको आधी आधा जोड्दा सधैँ के हुन्छ वान हुन्छ माइनस वान बाई थ्री गर्दाखेरि 3 डिभाइड बाई थ्री भयो र टू डिभाइड बाई थ्री हाम्रो कुन अप्सनमा छ त अप्सन नम्बर एमा छ सो आवर करेक्ट अप्सन इज टू डिभाइड बाई थ्री भएन र हाम्रो नेक्स्ट क्वेसन छ द भेल्यु अफ एक्स फर विच अन्डर रुट यक्स प्लस एट माइनस अन्डर रुट यक्स इक्वल टु टु भनेर सोधिरहेको छ है त मैले यहाँ यक्सको ठाउँमा कति भेल्यु लिएर गएर राखेँ भने मैले कति पाउँछु त एन्सर टु पाउँछु भनेर सोधिरहेको छ यस्तो क्वेसनहरू सल्भ गर्ने क्वेसनमा यक्सको भेल्यु पत्ता लगाउने क्वेसनहरूमा हामीले कहिले पनि सल्भ गर्न जरुरी छैन जस्ट हामीले के गर्न सकिन्छ त यहाँ गिभन अप्सनहरूमध्ये कुन चाहिँ अप्सन मैले राखेँ भने चाहिँ यो ट्रु हुन्छ त टु आउँछ भनेर मात्रै चेक गर्दा हुन्छ है त ल त्यसो भए अब फर्स्ट अप्सनबाट चेक गर्दै जाउँ चेक गर्दा के हुन्छ अन्डर रुट वान प्लस एट अब एक्सको ठाउँमा एक्चुली वान राखेर हेरौँ माइनस अन्डर रुट फेरि वान राखौँ त यसको भेल्यु कति आउँछ अन्डर रुट नाइन माइनस अन्डर रुट वान गर्दा कति भयो त थ्री माइनस वान इक्वल टू टू भयो भनेपछि हेर्नुहोस् त हाम्रो टू आयो कि आएन त आयो भनेपछि हाम्रो पहिलो चेकमा नै के भयो त हाम्रो करेक्ट अप्सन आयो वान राख्दाखेरि के हुँदो रहेछ त्यहाँ टु आउँदो रहेछ सो so, मेरो करेक्ट अप्सन ए भयो है त अप्सन हाम्रो नेक्स्ट क्वेसन छ द एक्विट एङ्गल बिट्विन लाइन्स एक्स माइनस थ्री वाइ माइनस सिक्स इक्वल टू जिरो एन वाइ इक्वल टू टू एक्स प्लस फाइभ इज भनेर सोधिरहेको छ र हामीलाई गिभन लाइन्सहरू के के छ त दुइटा गिभन लाइन्सहरू मैले यहाँ लेखिरहेको छु र हामीले एङ्गल बिट्विन टू लाइन्स निकाल्ने बेलामा सधैँ के गर्नुपर्छ तिनीहरूको स्लोप थाहा हुनुपर्छ सबैभन्दा पहिला र हाम्रो फर्मुला के छ त एङ्गल निकाल्ने टेन थिटा इक्वल टु प्लस माइनस एम वान माइनस एम टू वान प्लस एम वान इन्टु एम टू छ र मलाई यहाँ के निकाल्न भनिरहेको छ इक्विड एङ्गल निकाल्न भनिरहेको छ मैले प्लस माइनस नलेखे पनि हुन्छ है सुरुमा प्लस माइनस नलेख्न पनि पाएँ र सबैभन्दा मलाई यहाँ चाहिने कुरा के छ त एम वान र एम टूको भेल्यु छ एम वान र एम टू भनेको के हो गिभन लाइन्सहरूको स्लोप पनि हो स्लोप निकाल्ने फर्मुला के थियो माइनस एक्स कोफिसियन्ट अपन वाइ कोफिसियन्ट इक्वल टू के हुन्थ्यो एम वान हुन्थ्यो त्यसो भए हेर्नुहोस् त एम वानको भेल्यु के हुनु पर्यो त यहाँ वन को वेल्यू माइनस एक्स कोपिश माइनस यदि यक्स को अगर कपिश माइनस वन डिवाइड बाई वाई को अगड़ी कपिशिशन छाइनस थ्री इसको स्लोप कति हो वन बाई थ्री रोलाइन यो तो यह अलरेडी नहीं कस फर्म में वाईक्वल टू एम प्लस c को फर्म में कंपेयर गये वाईक्वल टू एम एक्स प्लस सी संग कम्पेयर गये मेरे m को वेल्यू क्या टू आए तेरे एम टू कती होदे तो टू हो एम को भेल्यु वान आ, 1 बाई थ्री यहाँ पुट यहाँ लिएर आएर पुड गरौँ एम टूको भेल्यु टू छ डिभाइड बाई वान प्लस एम वानको भेल्यु वान बाई थ्री इन्टु टू यसलाई सल्भ गरौँ यसको तल वान हुन्छ एलसिएम निक्दाखेरि वान माइनस सिक्स डिभाइड बाई थ्री अपन फाइभ डिभाइड बाई थ्री हुने भयो थ्री र 3 क्यान्सल आउट गर्दाखेरि माइनस फाइभ बाई फाइभ भयो ल अब हेरौँ है त यहाँ के आयो त टेन थिटाको भेल्यु माइनस वान आयो यो दुइटा क्यान्सल आउट यो माइनस वान भयो टेन थिटा इक्वल टु माइनस वान अब टेन थिटाको भेल्यु माइनस वान कुन बेलामा आउँछ त टेन थिटा इक्वल टु टेन वान हन्ड्रेड थर्टी फाइभ डिग्री भएको बेलामा आउँछ ल ल टेन र टेन क्यान्सल आउट गर्यो भने ठिटा इक्वल कति भयो त वान हन्ड्रेड थर्टी फाइभ डिग्री तर वान हन्ड्रेड थर्टी फाइभ डिग्री त हाम्रो इक्विट एङ्गल त होइन भनेपछि अब एक्विट एङ्गल निकाल्ने त अप्टिस एङ्गल हो सो so, मेरो एक्विड एङ्गल निकाल्न के गर्नु पऱ्यो त वान एट्टीबाट वान हन्ड्रेड थर्टी फाइभलाई घटाउनु पऱ्यो जहाँबाट के हुँदो रहेछ त फोर्टी फाइभ डिग्री आउँछ र फोर्टी फाइभ डिग्री मेरो कुन अप्सनमा छ त अप्सन नम्बर बीमा छ so, सो माई करेक्ट अप्सन इज बी हाम्रो नेक्स्ट क्वेसन छ द सेन्टर अफ द सर्कल एक्स स्क्वायर प्लस वाइ स्क्वायर माइनस फोर एक्स माइनस सिक्स प्लस थ्री इक्वल जिरो इज भनेर सोधिरहेको छ है त जेनरली हाम्रो इक्वेसन अफ सर्कल कस्तो हुन्छ त यक्स स्क्वायर प्लस, दिग्री प्लस, दिग्री प्लस दिग्री वाइ स्क्वायर प्लस टु जी एक्स प्लस टु एफ वाइ प्लस सी इक्वल टु जिरो फर्ममा हुन्छ र यसको सेन्टर जहिले पनि के हुन्छ यस्तो खालको इक्वेसनको सेन्टर भनेको सेन्टर अफ सर्कल माइनस जीकोमा माइनस एफ हुन्छ यदि मलाई गिभन इक्वेसनबाट यो गिभन इक्वेसनबाट यदि मैले को र को भेल्यु फाइन गर्न सकेँ भने मेरो सेन्टर पनि फाइन हुन हुन्छ सो अब हाम्रो गिवन इक्वेसनलाई यससँग कम्पेयर गरौँ है त वाइ स्क्वायर माइनस फोर एक्स माइनस सिक्स वाइ प्लस थ्री इक्वल टु जिरो यो दुईटालाई कम्पेयर गरौँ त टु जीको ठाउँमा यहाँ कति छ माइनस फोर छ र टु एफको ठाउँमा कति छ त माइनस सिक्स छ त्यही भएर मैले टु जी इक्वल टु माइनस फोर एन्ड टु एफ इक्वल माइनस सिक्स भनेर लेखेँ है त अब जी इक्वल टू कति आयो त माइनस टू आयो यफ इक्वल टु माइनस थ्री आयो र मलाई यदि डाइरेक्टली मैले माइनस जी र माइनस यफ फाइन गर्न सक्छु भनेको त मेरो सेन्टर डाइरेक्टली थाहा भइहाल्यो भनेपछि दुइटै साइडतिर मैले यदि माइनसले मल्टिप्लाई गरेँ भने माइनस जी इक्वल टू टू एन्ड माइनस दुइटै साइडतिर माइनसले मल्टिप्लाई गरेँ भने माइनस यफ इक्वल टू थ्री भयो त्यसो भए हेर्नु त माइनस जीको ठाउँमा अहिले हामीसँग कति आयो टू आयो र माइनस यफको ठाउँमा कति आएछ त थ्री आएको छ हाम्रो सेन्टर कति रहेछ टु कमा थ्री रहेछ र यो टु कमा थ्री कुन अप्सनमा छ अप्सन नम्बर बीमा छ र हाम्रो करेक्ट अप्सन चाहिँ अप्सन नम्बर बी हुन्छ हाम्रो नेक्स्ट क्वेशन छ द रिमाइन्डर वेन फोर एक्स क्युब माइनस थ्री एक्स स्क्वायर प्लस टू इक्वल टू जिरो डिभाइडेड बाई एक्स माइनस टू इज भनेर सोधिरहेको छ है त यदि मैले एक्स माइनस टूले फोर एक्स क्युब माइनस थ्री एक्स स्क्वायर प्लस टूलाई डिभाइड गरेँ भने मेरो रिमाइन्डर कति आउँछ भनेर सोधिरहेको छ त्यसको लागि हामीले के गर्न सक्छौँ त ल पहिला सबभन्दा सानो कन्सेप्ट लिगौँ पहिला यदि यफ अफ यक्स भन्ने कुनै एउटा पोलिनोमियल छ र त्यसलाई मैले एक्स माइनस ए भन्ने एउटा लिनीयर फंक्शन ने डिवाइड गए रिमाइंडर के होताफ़ ए इक्वल टू यफ इसमें लक्स को ठाक में लख होफ ए इक्वल टू आर आर नहीं हो मेरे रिमाइंडर हो तेसो हे अब फिर गिवन फे हमें एफ एक्स इक्वल टू फोर एक्स क्यूब माइनस थ्री एक्स स्क्वायर प्लस टू वे मानू इस मैं के डिवाइड करूर्नी एक्स माइनस टू लेक्स माइनस टू इक्वल टू के करूं तो जीरो लड करूँ एक्स इक्वल टू कति आयो त टू अब यो एक्सलाई लिएर गएर यहाँ लिएर गएर पुट गऱ्यो भने यफ अफ टू इक्वल टू फोर 2 क्युब माइनस थ्री टु अफ स्क्वायर प्लस टु भयो ल फोर इन्टु टुको को क्युब भनेको एट माइनस थ्री इन्टु फोर प्लस टू थर्टी टू माइनस टुवेल्भ प्लस टू यो भनेको ट्वेन्टी प्लस टू गर्दा कति आयो त ट्वेन्टी टू है त मेरो रिमाइन्डर कति आयो ट्वेन्टी टू आयो यदि यक्स माइनस टू फ्याक्टर हुन्थ्यो भने के हुन्थ्यो त यहाँ यो अफ अफ टूको ठाउँमा जिरो आउँथ्यो तर हाम्रो अहिले के छ यो एक्चुअल एक्चुअल फ्याक्टर होइन त्यही भएर हाम्रो के आइरहेको छ त अहिले रिमाइन्डर आइरहेको छ र रिमाइन्डर हाम्रो ट्वेन्टी टू आएको छ सो हाम्रो ट्वेन्टी टू रिमाइन्डर कुन अप्सनमा छ त बी अप्सनमा छ सो करेक्ट अप्सन चाहिँ बी हुन्छ हाम्रो नेक्स्ट क्वेसन छ इफ कोन हेमिस्फियर ह्याभ सेम बेस एन्ड इक्वेल भोल्युम्स देन द रेसियो अफ दियर हाइट इज भनेर सोधिरहेको छ है त मसँग एउटा कोन पनि छ कोन हेमिस्पियर भनेर भनिरहेको बन छ है कोन छ अनि हेमिस्पियर छ यो के भयो त कोन हेमिस्पियर भयो अब यिनीहरूको हेर यसको हेर्नु त यहाँ यसको बेस दुइटैको लागि के छ त यो बेस त सेम छ बेस एरिया सेम छ तर यिनीहरूको भल्युम पनि के छ त सेम छ मानिलियो यसको लागि हाइट यद छ र यहाँ बेस एरि को रेडियस कति छ आर छ भन्यो भने यो हेमिस्पियरको जहिले पनि हाइट के हुन्छ त आर नै हुन्छ यो कुरा चाहिँ बुझ्नु पऱ्यो हेमिसपियरको लागि हाइट कति हुन्छ त आर नै हुन्छ है त ल आर जति छ त्यति नै हुन्छ र हामीलाई अहिले के सोधिरहेको छ रेसियो अफ दियर हाइट भनेर सोधिरहेको छ है त हामीलाई गिबन कुरा के छ भल्युम भनेर दिइरहेको छ भल्युम अफ कोन इक्वल टु भल्युम अफ एटमोस्फियर यो हामीलाई गिबन कुरा छ र भल्युम अफ कोन कति हुन्छ वान बाई थ्री पाइ यसको बेस कति छ आर छ रेडियस अफ बेस भनेपछि आर स्क्वायर यच हुनु पर्यो इक्वल टु भोल्युम अफ हेमिस्पेयर कति हुन्छ टु बाई थ्री पाइआर क्यूब हुन्छ है त थ्री र थ्री आईलाई क्यान्सल आउट गरिदिनु पाई र पाइलाई पनि क्यान्सल आउट गरिदिनु आर स्क्वायरले यहाँ क्यान्सल आउट गर्यो भने अब यहाँ के बाँकी रहन्छ त आर मात्रै बाँकी रहन्छ यहाँ आर मात्रै बाँकी रहेछ यच इक्वल टु के हुन्छ त टु आर हुन्छ एच डिभाइड बाई आर इक्वल टु टू मात्रै हुन्छ टुको तल वान पनि लेख्न पाउँछु सो आ एच इस टू आर भनेको कति भयो त टु इज टू वान भयो र यो टु इज टु वान अप्सन अप्सन नम्बर कतिमा छ अप्सन नम्बर एमा छ सो अप्सन नम्बर ए के हुन्छ त करेक्ट अप्सन हुन्छ हाम्रो नेक्स्ट क्वेसन छ लिमिटिङ भेल्यु एक्स टेन्स टु फाइभ एक्स स्क्वायर माइनस ट्वेन्टी फाइभ डिभाइड बाई एक्स माइनस फाइभ भयो भने कति हुन्छ भनेर सोधिरहेको छ लिमिटको क्वेसन गर्दाखेरि हामीले सबैभन्दा सुरुमा के गरिन्छ यहाँको जुन लिमिट दिइरहेको छ त्यो लिमिटलाई लिएर गएर एक्सको ठाउँमा लिएर गरेर राखिन्छ फाइभ स्क्वायर माइनस ट्वेन्टी फाइभ डिभाइड बाई फाइभ माइनस ट्वेन्टी फाइभ गर्दा कस्तो आउने भयो त यो जिरो अप्पन जिरो फर्ममा आउने भयो यो त फाइनाइट होइन यो कस्तो फर्ममा हुन्छ त इन्डिटर्मिनेट फर्ममा हुन्छ है त so, सो हामीले लिमिटको क्वेसन गर्दा यदि जिरो अप्पन जिरो फर्म आयो भने जहिले पनि हामीले के गर्नुपर्छ त फ्याक्टराइजेसन गर्नुपर्छ गर फ्याक्टराइजेसन मेथडमा जानुपर्छ भनेको मतलब फर्मुलामा जान्छ भने फर्मुलामा लिएर जाने कमन जान्छ भने कमन गर्ने ल अब एक्स माइनस फाइभ भयो अब यहाँ एक्स माइनस फाइभ र एक्स माइनस फाइभ क्यान्सल आउट भयो लिमिटिङ भेल्यु एक्स टेन्स टु फाइभ यो एक्स प्लस फाइभ भयो अब हेर्नु त एक्सको ठाउँमा लिएर एक्सको ठाउँमा फाइभ लिएर गरेर राख्यो भने अब फेरि जिरो पोइन्ट जिरो फर्म आउँछ त आउँदैन हाम्रो एन्सर आउँदैन त्यही भएर हामीले के गर्न सकिन्छ अब एक्सको ठाउँमा फाइभको भेल्यु लिएर गरेर राख्न सकिन्छ सो फाइभ प्लस फाइभ गर्दा कति भयो टेन भयो र टेन अप्सन नम्बर डीमा छ हाम्रो करेक्ट अप्सन डी हुन्छ र हाम्रो नेक्स्ट क्वेसन छ वाट इज द एरिया अफ ट्रेङ्गल हुइड साइड सिक्स सेन्टिमिटर एन्ड एट सेन्टिमिटर एन्ड इन्क्लुड एङ्गल इज थर्टी डिग्री भनेर भनेको छ है त सानो फिगर बनाएर हेरौँ पहिला क्वेसनलाई बुझौँ मसँग ट्रेङ्गल छ ट्रेङ्गलको साइडहरू कति छ त सिक्स सेन्टिमिटर र एट सेन्टिमिटर छ र यो दुईवटा साइडहरूले एङ्गल कति बनाइरहेको छ थर्टी डिग्री बनाइरहेको छ अब हामीले यस्तो क्वेसनहरू पढिसकेका छौँ यस्तो बेलामा एरिया निकाल्ने फर्मुला के हुन्थ्यो अरे वान बाई टू इन्टु जुन जुन साइडहरू दिइरहेको छ त्यो साइडहरूलाई मल्टिप्लाई गर्ने र त्यो साइडले कति एङ्गल बनाइरहेको छ त्यसको चाहिँ साइन थर्टी डिग्रीले मल्टि मल्टिप्लाई मौन्� गरिदिने है त ल वान बाई टू इन्टु सिक्स एट छ फोर्टी एट इन्टु वान बाई टू हामीले क्यालकुलेटर युज गर्न पाइँदैन सो आफूले राम्रोसँग क्यालकुलेट गर्नु होला सेन्टिमिटर स्क्वायर टुवेल्भ सेन्टिमिटर स्क्वायर हाम्रो कुन अप्सनमा छ त अप्सन नम्बर एमा छ सो करेक्ट अप्सन इज ए हाम्रो नेक्स्ट क्वेसन छ एन एनएङ्गल एफ इज सेट टु बी रिफ्लेक्स एङ्गल इफ भनेर सोधिरहेको छ है त यो यो मध्ये कुन चाहिँ कन्डिसनले रिफ्लेक्स एङ्गललाई डिनोट गर्छ भनेर हामीलाई सोधिरहेको छ सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा एक्विट एङ्गल भनेको के हो भनेर बुझौँ है त एक्विड एङ्गल भनेको कुनै पनि एङ्गल यदि जिरोभन्दा ठुलो र नाइन्टी डिग्रीभन्दा सानो भयो भने त्यो के हुन्छ त एक्विड एङ्गल हुन्छ अप सरी अब राइट एङ्गलको कुरा गरौँ राइट एंगल कति बेला होता जब ए को भेलू कुछ एंगल को भेलू एक्जैक्टली exactly 90 डिग्री होता अप्टुस एंगल को कुरा यदि एंगल नाइन्टी डिग्री भाई ठूल र 180 डिग्री भाई सान भाई के अब्टि एंगल होते कर स्ट्रेट एंगल को क्यौं स्ट्रेट एङ्गलको कुरा गर्दा कुनै पनि एङ्गल यदि वान एट्टी डिग्रीसँग बराबर छ भन्यो भने त्यो स्ट्रेट एङ्गल हुन्छ त्यस्तै गरेर अब रिफ्लेक्स एङ्गलको कुरा गर्दा यदि कुनै पनि एङ्गल वान एट्टी भन्दा ठुलो छ र थ्री सिक्सटी भन्दा सानो छ भन्यो भने त्यो के भयो त रिफ्लेक्स एङ्गल भयो र वान कम्प्लिट टर्न भनेर भन्छ अर्को वान कम्प्लिट टर्न भनेर भन्छ यदि कुनै पनि एङ्गल थ्री सिक्सटी डिग्री छ भने पनि त्यो के भयो त वान कम्प्लिट टर्न भयो अब हेर्नु त यो हामीसँग गिभन मध्ये वान आ, रिफ्लेक्स एङ्गलमा के पर्दो रहेछ त कुनै पनि एङ्गल यदि वान एट्टीभन्दा ठुलो छ र थ्री सिक्सटीभन्दा सानो छ भने त रिफ्लेक्स एङ्गल हुँदोरहेछ हामीसँग त्यो अप्सन कहाँ छ त अप्सन नम्बर सीमा छ सो हाम्रो करेक्ट अप्सन के हुन्छ त सी हुन्छ नेक्स्ट क्वेशन छ इफ यनएक्वल टु नाइन्टी एनएनबी इक्वल टु फिफ्टी विच अफ द फ्लोइङ इज मिनिमम भेल्यु अफ यन ए युनियन बी भनेर सोधिरहेको छ है त ल पहिला हामीले के गर्न सकिन्छ हामीलाई मिनिमम भेल्यु अफ ए युनियन बी सोधिरहेको छ भने त्यसको फर्मुला लेखौँ पहिला यन ए प्लस एनबी माइनस ए इन्टरसेक्सन बी अब यन ए युनियन बी मिनिमम हुनको लागि सधैँ के हुनुपर्छ त यन ए इन्टरसेक्सन बी म्याक्सिमम हुन हुनुपर्छ र ए इन्टरसेक्सन बी कतिखेर म्याक्सिमम हुन्छ त जब यहाँ प्रोपर सब्सेटको केस हुन्छ जब यहाँ प्रोपर सबसेटको केस हुन्छ अब हेर्नु त यनएसँग नाइन्टी छ बिस यन बीसँग बीसँग कति छ त फिफ्टी अरू फिफ्टी छ भन्यो भने यहाँ एउटा पोसिबिलिटी के छ भने बी भन्ने बीको सबै इलिमेन्टहरू केमा पर्न सक्छ त एमा पर्न सक्छ भनेपछि ए के हुनसक्छ ठुलो सेट बन्न सक्छ र बी चाहिँ एउटा प्रोपर सबसेट बन्न सक्छ किनभने बीको इलिमेन्टहरू सबै केमा हुनसक्छ त एमा हुनसक्छ सो बीको भेल्यु कति छ फिफ्टी छ र ए को भेल्यु कति छ त नाइन्टी छ सबै टोटल भेल्यु कति छ नाइन्टी छ अब हेर्नुहोस् त यसमा ए युनियन बी निकाल्नु पऱ्यो भने यसको दुइटाको बिचमा इन्टरसेक्सन के छ ए युनियन बीको ए र बीको बिचमा इन्टरसेक्सन भनेको त फिफ्टी छ त्यसो भए यनए को भेल्यु हामीसँग नाइन्टी छ यन को, को भेल्यु कति छ त फिफ्टी छ र अब यसलाई पर्पर सब्सेटको केसमा हेर्दाखेरि हे जुन सानो इलिमेन्ट हुन्छ त्यो नै के हुन्छ जुन सानो सेट हुन्छ त्यो सेट नै के हुन्छ त इन्टर काम गरिरहेको हुन्छ यहाँ बीले के को काम गरिरहेको छ को काम गरिरहेको छ भएर माइनस फिफ्टी गरिदिनुहोस् फिफ्टी फिफ्टी क्यान्सल आउट अब बाँकी रहे कति त नाइन्टी भनेपछि हाम्रो नाइन्टी कुन अप्सनमा छ बीमा छ सो आवर करेक्ट अप्सन इज बी